हेलो, गुड मर्निङ सबैजनालाई। बिहान हेर्दै हुनुहुन्छ भनेपछि गुड मर्निङ, दिउँसो हेर्दै हुनुहुन्छ भनेपछि गुड आफ्टरनुन, बेलुका हेर्दै हुनुहुन्छ भनेपछि गुड इभिनिङ, र सबैजनालाई नमस्कार। आज म तपाईँलाई के को भिडियो ल्याउँदैछु तपाईँहरूले थाहा पाइसक्नु भएको छ कभर हेरेर, ठिक छ। र तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भनेपछि सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, साथीहरूलाई भन्नुहोस्। हाम्रो च्यानल भनेको एकदम यो इन्जिनियरिङको लोकप्रियमुखी छ है। त्यसमा तपाईँहरूले सर्वेको, कन्स्ट्रक्सन मटेरियलको सबै सब्जेक्टको प्लेलिस्ट भिडियोहरू पाउनुहुन्छ। हाम्रो प्लेलिस्टमा गएर हेर्नु होला मजाले। त्यहाँ सबै तपाईँहरूको भिडियो लोकसेवाको ठ्याक्कै तपाईँहरूलाई प्याटर्न वाइज छ हरेक दिनको पार्टको। आज चाहिँ खासमा म तपाईँहरूलाई भिडियो ल्याउनुको खास कारण के भनेपछि, हाम्रो इन्जिनियरिङ सिरिज क्वेसन ब्याङ्कको सेकेन्ड इडिसन आइसकेको छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ सेकेन्ड इडिसन, ठिक छ। सेकेन्ड इडिसन फुल्ली एक्सप्लेन्स र तपाईँहरूमध्ये कसैले पनि इन्जिनियरिङ सिरिजको क्वेसन ब्याङ्क सुन्नु नै भएको थिएन भनेपछि ल हेर्नुहोस्, हाम्रो फर्स्ट इडिसन भनेको यो हो। र यो बुकबाट यो जुनसुकै पनि तपाईँ जुनसुकै क्वेसन अहिलेसम्मको लोकसेवाको जुनसुकै परदेशको, सङ्घको, बागमतीको, कर्णालीको पल्टाएर हेर्नुहुन्छ भने चाहिँ यो बुकबाट 90% क्वेसनहरू आएकै छन्। मैले भनेको होइन, यो तपाईँहरू मजाले पल्टाएर हेर्न सक्नुहुन्छ यो बुकबाट है। यो भनेको हाम्रो फर्स्ट इडिसन हो, ठिक छ। फर्स्ट इडिसनमा 6000+ गएको बुक हो यो, ठिक छ। र हामीले लगत्तै आज मङ्सिर 2 गते यो बुक पनि धेरै पछिको मेहनतपछि धेरै एकदम हामीले 1 वर्षसम्म लगातार काम गर्दै गर्दाखेरि विनोद पुन र खेमराज चिजापति भनेको म नै हो, हामीले चाहिँ के गऱ्यौँ त यो बुक निकालेको है। म तपाईँलाई फर्स्टमा ओभरभ्यू भनिदिन्छु। यो भनेको हाम्रो A5 छ, A5 जम्मा कति पेज छ हाम्रो 717-718 पेज छ, ठिक छ। यो भनेको हाम्रो A4 पेपरमा हामीले 1000 पेज जति छ है त। यो भनेको 1000 पेज छ। म तपाईँलाई अहिले एकछिनमा देखाइहाल्छु यो बुकभित्र के छ, किन लिने। तपाईँहरूले यो बुक भिडियो हेरेर मजाले तपाईँ लिन सक्नुहुन्छ है। सरी, फर्स्टमा त तपाईँहरूले ल हेर्नुहोस् है, क्वेसन ब्याङ्क फर सब इन्जिनियर एसिस्टेन्ट सब इन्जिनियर, यसमा तपाईँलाई इक्वल इफेक्टिभ फर इन्जिनियरको लागि पनि बराबर नै इफेक्टिभ हुन्छ, किनभने म तपाईँलाई एकै गरेर देखाउँछु। ल हेर्नुहोस् है, यो प्रिफेस भइहाल्यो, यो प्राइस भइहाल्यो, यहाँ हेर्नुहोस्। तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ शुभश्री पब्लिकेसन बागुजार काठमाडौँ, हो यहाँ तपाईँले यसमा कल गरेर पनि बुझ्न सक्नुहुन्छ है। अनि इडिसन चाहिँ हाम्रो सेकेन्ड भयो, प्राइस देख्न सक्नुहुन्छ 2022 है त, 2022 हामीले चाहिँ निकालेको सेकेन्ड इडिसन भयो। यो प्रिफ्रेस भइहाल्यो ल। हाम्रो सुरु हुने कन्टेन्ट सुरु हुने भनेको यहाँबाट ल हेर्नुहुन्छ। तपाईँहरूले यसमा के हेर्न सक्नुहुन्छ, फर्स्टमा ल हेर्नुहोस् यहाँ सब इन्जिनियरको लागि अब्जेक्टिभ सेट छ, यो फर्स्ट इडिसनमा नि थियो, ठिक छ। सेट 1 देखि सेट 52 छ, ठिक छ, सब इन्जिनियरको लागि। म तपाईँलाई पहिला फर्स्टमा अब्जेक्टिभ क्वेसन मात्रै देखाउँछु र त्यो कस्तो छ म हेर्नुहोस् न, सब इन्जिनियर अब्जेक्टिभ सेट भनेर तपाईँले भिडियोलाई पुस गरेर हेर्न सक्नुहुन्छ। ल फर्स्टमा हेर्नुहोस्, क्वेसन नम्बर 1 हेर्नु सर्वेको, क्वेसन नम्बर 2 सर्वेको, क्वेसन नम्बर 3 सर्वेको, क्वेसन नम्बर 4 सर्वेको, 4 क्वेसन सर्वेको। र क्वेसन नम्बर 5 हेर्नुहोस्, क्वेसन नम्बर 5 कन्स्ट्रक्सन मटेरियलको, 6 कन्स्ट्रक्सन मटेरियल, 7 कन्स्ट्रक्सन मटेरियल, 8 कन्स्ट्रक्सन मटेरियल, 9 क्वेसन नम्बर 9 चाहिँ मेकानिक सब स्ट्रक्चरको, 10 मेकानिक सब स्ट्रक्चरको, 11 मेकानिक सब स्ट्रक्चरको, 12 मेकानिक सब स्ट्रक्चरको, ठिक छ, 13 हाइड्रोलिक्सको, सबै सेटहरू यसरी कम्बाइन भएको छ क्या है। सबै सेटहरू तपाईँले हेर्न सक्नुहुन्छ, सबै सेटहरू चाहिँ यसरी हामीले बनाएको छौँ। ल त्यसपछि मेन यसको फिचर भनेको, फर्स्ट इडिसनमा अलिकति यहाँ सीको ठाउँमा कहिलेकाहीँ ए भइदिने त्यस्तो टाइपको थियो, सेकेन्ड इडिसनमा एउटा पनि इरर छैन है, कुनै पनि इरर छैन, सबै हामीले यो सबै टिमहरू बसेर सबै करेक्सन गरेको। मेन अर्को फिचर्स भनेको, क्वेसन नम्बर 1 एन्सर सी इरर, मेजर भ्यालु माइनस ट्रु भ्यालु, डिस्क्रिपेन्सी भनेको फरवर्ड माइनस ब्याकवर्ड डिस्टेन्स अथवा टु मेजर भ्यालु अफ सेम क्वान्टिटी। क्वेसन नम्बर 2 रेडिएसन इक्जाम्पल, तपाईँले सब्जेक्टिभ नोट कहीँ पनि खोज्नु पर्दैन, ठिक छ। र अनि त्यसपछि हेर्नुहोस् क्वेसन नम्बर 6 बी इन्ग्रिडियन्ट अफ पेन्ट भनेर तपाईँहरूले सब्जेक्टिभ क्वेसनमा पनि सोध्छ, अब्जेक्टिभमा पनि सोध्छ, यस्तो राम्रोसँग कुनै पनि बुकमा लेखेको छैन, ठिक छ। ल हेर्नुहोस् युनिट वेट अफ डिफरेन्ट मटेरियल युज इन सिभिल इन्जिनियरिङ फिल्ड, तपाईँहरूले अस्ति भर्खरै कर्णालीमा सोधेको थियो आरसिसीको कति हुन्छ युनिट वेट भनेर, ल हेर्नुहोस् 2500 केजी पर मिटर क्युबिक, 25 किलो न्युटन पर मिटर क्युबिक, 2.5 टन पर मिटर, कुनै बुकले लेखेको छैन यसरी टेबल बनाएर यसको यति हुन्छ भनेर। तपाईँहरूले चाहिने भनेको के हो त, बेस्ट यति हो क्या, यहाँबाट इनफ हुन्छ है। र त्यसपछि हामी जान्छौँ ल 9, 10 ल यो मोमेन्ट 18 क्यान्टिलिभरमा कति हुन्छ, सेयर फोर्स डायग्रामको नेचर कस्तो हुन्छ, बेन्डिङ मोमेन्ट डायग्रामको नेचर कस्तो हुन्छ, सबै कुराहरू छ क्या तपाईँहरूको। ल हेर्नुहोस् हुक्स ल भने के हो, सर्फेस टेन्सन भनेको के हो, तपाईँहरूले भिडियो पुस गरेर हेर्न सक्नुहुन्छ, कम्प्याक्सन, कन्सोलिडेसन डिफरेन्स, सबै क्वेसनको सोल्युसन छ यसमा, कुनै पनि बाँकी छैन। ल हेर्नुहोस् एन्करेजको टेन्सनमा कति डिग्रीमा एन्कर गर्ने, कति डिग्री चाहिँ हामीले इम्बेड गर्ने, डिप्लोमेन्ट लेन्थ कति हुन्छ, सबै कुराहरू छ क्या यसमा, तपाईँहरूले कुनै पनि छुटेको छैन, ठिक छ। यो एउटै सेटको लागि यति छ ल हेर्नुहोस् तपाईँ। र त्यसपछि सेट 2 आयो, सेट 2 पनि विच वान अफ द सिम्पलेस्ट सर्वे,
ठिक छ, प्रिन्सिपल अफ सर्भिङ इज भनेर चार चारवटा क्वेसन छ। यो भनेको हाम्रो के भयो त, सरी हाम्रो के भयो त, ल हेर्नुहोस् एक्सप्लेनेसनमा क्वेसन नम्बर 1 को, 2 को, 3 को, 5 को, यसरी सबैको छ क्या है। यो तपाईँहरूको के भयो त, 5th लेभलको लागि सब्जेक्टिभ क्वेसन, र तपाईँहरू 4th लेभल हेर्दै हुनुहुन्छ भने चाहिँ 4th लेभलले पनि हामीले के गर्नुपर्छ त, सबै कुराहरू यसमा पढ्न पर्छ। ठिक छ, ल तपाईँहरूले मैले कहाँ देखाएँ, एउटा पार्टमा है, सब इन्जिनियरलाई सेट 1 देखि सेट 52 देखाएँ, र त्यसपछि हाम्रो सब इन्जिनियरको लागि नै क्वेसन सेट छ। बेस्ट भनेको अहिलेसम्म कुनै पनि क्वेसन ब्याङ्क अथवा क्वेसन ब्याङ्क त कुनै पनि आएकै छैन, क्वेसन ब्याङ्क कुनै पनि बुकले सब इन्जिनियर सब्जेक्टिभ क्वेसन सेट भनेर कसैले निकालेको छैन। र तपाईँले सिधै 538 पेजमा गएर हेर्न सक्नुहुन्छ कस्तो छ त। ल म तपाईँलाई देखाउँछु, पेज नम्बर हाम्रो 538 है, ठिक छ, 400, 535। ल हेर्नु, ल तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, ठिक छ, म तपाईँलाई क्लियरली देखाइदिन्छु। सब इन्जिनियर सब्जेक्टिभ क्वेसन सेट भनेर छ। ल क्वेसन नम्बर 1मा तपाईँको सङ्घको लागि काम लाग्छ, सेक्सन ए 50 मार्क्स सर्ट क्वेसन लङ क्वेसन, सेक्सन बी 50 मार्क्स सर्ट क्वेसन लङ क्वेसन, अनि यतापट्टि तपाईँ हेर्न सक्नुहुन्छ यो के छ त, हाम्रो 6 × 5 = 1+ क्वेसन डिभाइडको मार्क्स पनि डिभाइड गरिदिएको छ। ल हेर्नुहोस्, डिफाइन सर्भिङ, क्लासिफाई द सर्वे बेस्ड अन द नेचर अफ बिल्डिङ, वाइ कन्स्ट्रक्सन मटेरियल आर इम्पोर्टेन्ट इन सिभिल इन्जिनियरिङ, एकदम राम्रो क्वेसनहरू छन्। तपाईँहरूले यो मजाले सेट 1, 2, 3, 4, 5, 6 यसरी चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। ठिक छ, बेस्ट भनेको। र त्यसपछि अर्को पार्ट भनेको हाम्रो लागेको सब्जेक्टिभ क्वेसन फर अल सब्जेक्ट 4th एन्ड 5th लेभल, दुइटै लेभलको लागि के छन् त, हाम्रो सब्जेक्टिभ क्वेसन छन्। ठिक छ, कस्तो छन् त हेर्नु, ल सर्वेको लागि तपाईँहरूले अहिलेसम्म जुनसुकै 7 लेभलको, 5th लेभलको, 4th लेभलको सङ्घ संस्थानको इक्जाम र सब्जेक्टिभ पेपर हेर्नुभयो भने चाहिँ यहाँभित्रबाट क्वेसन बाहिर गएकै छैन, सबै क्वेसनै छन्। यतापट्टि मार्क्स डिभाइड हेर्न सक्नुहुन्छ तपाईँहरू, यतापट्टि अगाडिपट्टि क्वेसन हेर्न सक्नुहुन्छ। ठिक छ, ल मैले यो भिडियो बेलुका बनाएको भएर अलिकति यो अँध्यारो जस्तो देखिरहेको छ, ल दिनुहोस्। कन्स्ट्रक्सन मटेरियलको लागि सब्जेक्टिभ क्वेसन इनफ, ठिक छ, मेकानिक्स अफ स्ट्रक्चरको लागि सब्जेक्टिभ क्वेसन इनफ, सोइलको लागि, हाइड्रोलिक्सको लागि, सबै सब्जेक्ट, तपाईँहरू जुन सब्जेक्टको क्वेसन हेर्नुहुन्छ, इभन मैले इन्जिनियरिङ ड्रइङको पनि राखिदिएको छु। ल हेर्नुहोस् के छ त, इन्जिनियरिङ ड्रइङको लागि। र अर्को बेस्ट पार्ट, एकदम बेस्ट पार्ट भनेको न्युमेरिकल एन्ड डिजाइन क्राइटेरिया। तपाईँहरूले यसमा जति इन्जिनियरिङ सब्जेक्टमा न्युमेरिकल गर्नुहुन्छ, डिजाइन क्राइटेरिया गर्नुहुन्छ, सबै यो पार्टमा छ क्या। ल हेर्नुहोस् तपाईँलाई देखाउँछु, हाइड्रोलिक्सको लागि स्पेसिफिक ग्राभिटी भनेको के हो, डिटेलमा माथि छ, ठिक छ, र न्युमेरिकल फर स्पेसिफिक ग्राभिटी, कम्प्रेसिबिलिटी भनेको के हो, न्युमेरिकल फर कम्प्रेसिबिलिटी, क्यापिलारिटी भनेको के हो, क्यापिलारिटीको डेरिभेसन, अनि न्युमेरिकल फर क्यापिलारिटी। तपाईँहरू देख्नुभयो यस्तो छ, सबै सब्जेक्टको छ यो। ल तपाईँहरूले यसमा धेरै देख्न सक्नुहुन्छ, सबै देखाएँ मैले, ल अहिलेसम्म हामी तपाईँ, ल यहाँ हेर्नुहोस् तपाईँहरू यो भनेको। त्यसपछि मेकानिक्स अफ स्ट्रक्चर, एकदम इम्पोर्टेन्ट क्वेसन हो यो, अस्ति भर्खर पनि आएको थियो, ड्र द स्ट्रेस स्ट्रेन कप फर माइल्ड स्टिल अथवा डक्टाइल मटेरियलको लागि स्ट्रेस स्ट्रेन कप कस्तो हुन्छ भनेर, यो एकदम साइलेन्ट। ल हेर्नुहोस्, प्रोपोर्सनालिटी लिमिट, इलास्टिक लिमिट बुकहरूमा तपाईँहरूले प्याराग्राफमा पाउनुहुन्छ, यसमा चाहिँ तपाईँहरूले मजाले पोइन्ट वाइज चाहिँ भेट्न सक्नुहुन्छ। ठिक छ, ल म तपाईँहरूलाई अरू पनि देखाउँछु। यो भनेको त्यसपछि सबै मेकानिक्स अफ स्ट्रक्चरको भयो, ठिक छ, मैले फर्स्ट टाइम मोबाइलबाट भिडियो बनाएको, नत्र म क्यामराबाटै बनाउँथेँ, भिडियो क्वालिटी कस्तो आउने त्यो मलाई थाहा छैन, सबै छ। ठिक छ, हो ल, सोइलको क्वेसनहरू, न्युमेरिकल डिजाइन क्राइटेरियाहरू, आरसिसीको लागि सेफ्टी ट्याङ्कको डिजाइनहरू तपाईँहरूले, ल हेर्नुहोस् यो सेफ्टी ट्याङ्कको डिजाइन काहीँ पनि छैन, ल हेर्नुहोस् क्वेसन देखाइदिन्छु म, डिजाइन अ सेक्सन अफ कम्बाइन्ड सर्कुलर सियर फ्रम अ गिभन बिल्डर, यो भनेको सियर सेक्सन, ठिक छ, तपाईँलाई म यहीँ देखाइदिन्छु, ल से डिजाइन अफ सेफ्टी ट्याङ्क यहाँ देख्नुभयो, डिजाइन अफ सेफ्टी ट्याङ्कको बारेमा ल क्वेसन यहाँ छ, बेसिक डिजाइन क्राइटेरियाहरू म यहीँ देखाउँछु तपाईँहरूलाई। ल हेर्नुहोस्, डिजाइन अ सेफ्टी ट्याङ्क फर 10 युजर, द रेट अफ सिवेज फ्लो इज 100 लिटर पर क्यापिटा डे, एजुम द स्लोज च्यानल सेटिङ इज 3 इयर्स, यो भनेको तपाईँहरूले अगाडि डिजाइन क्राइटेरिया छ, प्रोसिडर छ, मजाले तपाईँले हेर्न सक्नुहुन्छ। ठिक छ, त्यसपछि इरिगेसनको लागि, ल हेर्नुहोस्, ल इरिगेसनको लागि यो कुनै पनि बुकमा छैन यो है, ल ठिक छ, तपाईँहरूले यतिसम्म हामीले दुःख गरेको छौँ यसमा, भनेको फर्स्ट एडिसनमा अब्जेक्टिभ क्वेसन मात्रै थियो, ल न्युमेरिकलहरू हेर्नु, ल इरिगेसनको कमान्डेड एरियाहरूको भयो, त्यसपछि सबै छ क्या यसमा, त्यसपछि ल हेर्नुहोस्, ल यो यिनीहरू च्यानलको डिजाइनको लागि, रेक्ट्याङ्गुलर च्यानलको, अनि बेस्ट पार्ट है, म तपाईँलाई एउटा कुरा भनिदिन्छु, इस्टिमेटिङ एन्ड कस्टिङमा यो युनिट अफ मेजरमेन्ट इन सिभिल इन्जिनियरिङ काहीँ पनि छैन, यो कुनै बुकमा छैन, म यो ग्यारेन्टी दिइदिन्छु। ठिक छ, र यो पनि कुरा हामीले रेटेन्डेन्सेसबाट निकालेको, यो काहीँ पनि छैन, ल हेर्नुहोस् है, यो स्टिलको लागि, टाइल रुफको लागि, सिजिआई सिटको लागि, जिआई सिटको लागि, यो काहीँ पनि छैन, तपाईँहरूले हेर्न सक्नुहुन्छ। ल यो एकदम इम्पोर्टेन्ट भनेको, डाइमेन्सन स्याल बी मेजर नियरेस्ट डाइमेन्सन, हामी 0.01 मिटरसम्म, एरिया चाहिँ 0.01 स्क्वायर मिटरसम्म, त्यसपछि क्युबिक चाहिँ 0.1, यो 1 केजी भनेको धेरै ठाउँमा सोधिरहने क्वेसन हो, तपाईँहरूले यो पनि हेर्न सक्नुहुन्छ।
ठिक छ। अनि त्यसै गरी एयरपोर्टको लागि हेर्न सक्नुहुन्छ, इन्जिनियरिङ ड्रइङको लागि हेर्न सक्नुहुन्छ, यसमा धेरै कुराहरू छ, धेरै धेरै छ ल। यो भनेको एयरपोर्टले अर्को चाहिँ त्यसपछि हाम्रो पाठ आयो कि त फोर्थ लेभलको लागि एसिस्टेन्ट सब इन्जिनियरलाई के छ त हाम्रो क्वेसनहरू छ, सबै सेटहरू छ ल। हेर्नुहोस् तपाईँ सेट दुईमा त्यत्तिकै एक्सप्लेनेसन छ क्या, है ल एक्सप्लेनेसनमा हेर्नुहोस्। अब्सेक भनेको के हो, प्लेन सर्भे र जियोडिक सर्भेको डिफरेन्स, साइज अफ ड्रइङ पेपर हेर्नुहोस्, 2A को यति हुन्छ, A2 को यति, ए डटको यति हुन्छ, A1 को यति हुन्छ, A2 को यति को, सबै यहाँ छ ल। हेर्नुहोस् न तपाईँहरूले यसमा, म यो ग्यारेन्टी दिइदिन्छु तपाईँहरूलाई, यो बुक राम्रोसँग लजिक सहित पढ्नुभयो भने चाहिँ तपाईँहरूले अन्त कुनै बुक पनि हेर्नु पर्दैन, ठिक छ। इनअफ छ ल। हेर्नुहोस् कोलमको लागि ल, टाइप्स अफ कोलम, सर्ट कोलम कति बेला भन्ने, यदि इफेक्टिभ लेन्थ अफ कोलम डिभाइड बाई लिस्ट ल्याटरल डाइमेन्सन इज लेस देन 1 र ग्रेटर देन 12 ओर इक्वल लेस देन ग्रेटर देन 3 अथवा लेस देन ओर इक्वल टु 12 भएपछि हामी त्यसलाई सर्ट कोलम भन्छौँ, लङ कोलम, इन्टरमिडिएट कोलम, सबै छ। तपाईँहरूले कुनै काहीँ खोज्न जानु पर्दैन। यो भनेको के भयो त हाम्रो एसिस्टेन्टको लागि ल। हेर्नुहोस् ल, क्याम्बरको बारेमा ठिक छ, एसिस्टेन्टको लागि है ल, यो पनि काहीँ पनि छैन ल। हेर्नुहोस् एन्ड नेपाल स्ट्यान्डर्ड नर्म्स फर भेरियस टाइप्स अफ सिभिल वर्क भनेको ब्रिक मेसनरी गर्नको लागि 1:3, 1:4 अथवा 1:6 गर्नको लागि कतिवटा स्किलमेन पर छ, यो फिक्स्ड भ्यालु काहीँ पनि छैन। 1.5, 2+, 2.0.2 यो मिटर क्युबिकमा हामी मेजर गर्छौँ, अनि स्किल चाहिँ यति चाहिन्छन्, स्किल चाहिँ यति चाहिन्छ भने काहीँ पनि छैन ल। हेर्नुहोस् यो कुनै बुकमा छैन, हाम्रो सब यो रिटन लाइसेन्सबाट निकालेको, गुगलमा सर्च गर्दा पनि तपाईँहरू भेटाउनुहुन्न यस्तो कुराहरू ल। यो सोरिङको लागि बेस्ट पार्ट भनेको ल, हेर्नुहोस् यो तपाईँले सब्जेक्ट क्वेसन खोज्नै जानु पर्दैन क्या। सोरिङ एन्ड डिवाटरिङको बारेमा अब्जेक्ट के हो, सोरिङ के हो, टाइप्स अफ सोरिङ के हो, त्यसपछि यो डेड सोरिङ, भर्टिकल सोरिङको बारेमा तपाईँलाई आउट क्वेसन हो, सब्जेक्टिभमा आउट क्वेसन हो क्या, सबै छ। म अर्को कुरा के भनिदिन्छु भने चाहिँ जो जो फोर्थ लेभल हुनुहुन्छ सरी, तपाईँहरूले एसिस्टेन्टको पनि पढ्नुहोस्, जो जो फिफ्थ लेभल हुनुहुन्छ फोर्थ लेभलले सब इन्जिनियरको पढ्नुहोस्, मतलब फोर्थ लेभल भयो भने फिफ्थ लेभल भयो भने तपाईँहरूले सबै बुक चाहिँ कम्प्लिट गर्नुहोस् है। अब फोर्थ लेभलको हाइड्रोलिक्स हुँदैन, सोइल मेकानिक्स हुँदैन, आरसिसी हुँदैन, आरसिसी नभए पनि पढ्नुहोस्, सोइल मेकानिक्स हाइड्रोलिक्सहरू पढ्नु पर्दैन, तिनीहरूको क्वेसन आएपछि छोडिदिने अरूको पढ्ने, तपाईँहरूले त्यो चाहिँ त्यो ध्यानमा राख्नुहोस् है ल सबै। अनि अर्को बेस्ट पार्ट भनेको तपाईँहरूले, ल म अगाडि फेरि देखाउँछु ल, मैले तपाईँलाई कहाँसम्म देखाएँ म भन्छु है, यिनीहरूको टेबल अफ कन्टेन्टमा तपाईँलाई ल, यो सब इन्जिनियरको लागि देखाएँ ठिक छ, मलाई अलिकति रुगा लागिरहेको छ। त्यसपछि सब इन्जिनियर फर सब्जेक्टिभ क्वेसन सेट पनि देखाएँ, त्यसपछि सब्जेक्टिभ क्वेसन फर अल सब्जेक्टको लागि पनि देखाएँ, सर्भेङको कन्स्ट्रक्सन मटेरियल, त्यसपछि न्युमेरिकल एन्ड डिजाइन क्राइटेरिया हेरिसक्नुभयो, अब एसिस्टेन्ट सब इन्जिनियरको लागि पनि हेरिसक्नुभयो, सेटदेखि 24 छन्। त्यसपछि यो हामीले एसिस्टेन्टको लागि किन कम सेट राखेको भनेपछि, सब इन्जिनियरमा धेरै छन् र एसिस्टेन्ट पढ्नेले सब इन्जिनियर पढ्नै पर्छ, सब इन्जिनियरमा आएको अब्जेक्टिभ क्वेसनहरू एसिस्टेन्टमा आएको छैन, एसिस्टेन्टमा आएको सब इन्जिनियर क्वेसनहरू हामीले सब इन्जिनियरमा हालेको छैनौँ, त्यही भएर डिफ्रेन्ट डिफ्रेन्ट क्वेसनहरू नयाँ छ, सबैजनाले पढ्नुहोस् है। अनि युनिट अफ मेजरमेन्ट फर पेमेन्ट अफ सिभिल इन्जिनियरिङ कन्स्ट्रक्सन भनेको, सिभिल इन्जिनियरिङमा हामी डिपिसी केमा मेजर गर्छौँ, रुफको हामीले थिकनेस केमा मेजर गर्छौँ, सबै कुराहरू छ यसमा। अनि नेपालको संविधान भाग 1, 2, 3, 17, 18 तथा अनुसूचीहरू सबैभन्दा सोध्ने नेपालको सरी संविधानबाट पनि सोध्छ। अनि त्यसपछि हाम्रो अर्को कुरा अफिस म्यानेजमेन्ट, अहिले लुम्बिनी प्रदेशमा सोधेको छ अफिस म्यानेजमेन्ट, नयाँ सिलेबस हालेको छ 5 क्वेसन भनेर, सबै अफिस म्यानेजमेन्टको हामीले 3-4 सेट हालेको छौँ ठिक छ। अनि त्यसै गरी छ नेपालको निजामती सरी नेपालको निजामती सेवा पनि छ ठिक छ। अनि आइक्युजी के छ, कम्प्लिट होल प्याकेजिङ चिज होस् तपाईँहरूको, म पछाडि पनि देखाइदिन्छु, जस्ट ओभरभ्यू चाहिँ ल। हेर्नुहोस् यो भनेको हाम्रो जिके आइक्यू हो ठिक छ, सबै यसरी सेटहरू छ क्या, तपाईँहरू भिडियोलाई पुस्ट गरेर हेर्न सक्नुहुन्छ, नेपालको सबै छ ल ठिक छ, यिनीहरू चाहिँ तपाईँहरूले मजाले हेर्न सक्नुहुन्छ। यिनीहरू भनेको हाम्रो के हो त ल, यहाँ छ क्या सेट, नेपालको सबैभन्दा बढी पानी, नेपाल जिकेको क्या, नेपालको सबैभन्दा बढी पानी पर्ने ठाउँ भनेर कुन ठाउँलाई चिनिन्छ, यो भनेको एकदम एक्सपर्ट तपाईँहरूले प्रेम बडुवाल भन्नेलाई चिन्नुहुन्छ होला, ऋषि कुमार खनाल भन्नेलाई चिन्नुहुन्छ होला, निम्समा ठुलो ठुलो सरहरू हुनुहुन्छ। यो क्वेसन अब हामी टेक्निकल पर्सनलाई खासै थाहा हुँदैन, म तपाईँलाई झुटो बोल्दिनँ, हामीले हालेको नै क्वेसन चाहिँ प्रेम बडुवाल भनेको मेरो आफ्नै दाइ हुनुहुन्छ, उहाँ चाहिँ प्रशासनको अधिकृतको खरिदारको नासुको बुक लेख्नुहुन्छ होइन, उहाँले चाहिँ यहाँ यो यसमा हाल्नुभएको सबै हेर्नुहोस् ल। संयुक्त सरसारका प्रथम महासचिव कुन हुन्, नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता कहिले प्राप्त गरे, यिनीहरू भनेका जिकेको लागि एकदम इम्पोर्टेन्ट क्वेसन हुन्, इम्पोर्टेन्ट क्वेसनहरू हामीले यसरी हालेको छौँ ल। हेर्नुहोस् है त ठिक छ ल, तपाईँहरूले यसरी चाहिँ हेर्न सक्नुहुन्छ यसमा चाहिँ है ल। यिनीहरू चाहिँ आइक्यू पनि छन्, डिटेलमा ओभरभ्यूमा भन्दाखेरि यो बुक चाहिँ हामीले यो बुकलाई चाहिँ बाहुबली 1 भनेर भनेको थियौँ, यो भनेको फर्स्ट एडिसन, अलिकति यसमा के थियो त यहाँ मैले भनिहालेँ, फर्स्ट एडिसनमा अलिकति इरर पनि आउँछ, अलिकति इरर पनि आएको थियो, त्यो इरर हामीले सबै करेक्सन गरेको छौँ, बाहुबली 1 अनि हामीले नाम दिएको चाहिँ यसलाई चाहिँ के त बाहुबली 2 भनेर ठिक छ। तपाईँले बाहुबली 1 अब हिन्दी फिल्मको हुँदा नि जस हिन्दी फिल्ममै कुरा गराउनु, हिन्दी फिल्ममा
बाहुबली वान हेरेपछि बाहुबली टू हेर्नै पर्छ भन्ने हुन्छ नि त, त्यस्तो टाइप केजिएफ च्याप्टर वान, केजिएफ च्याप्टर टू त्यस्तो टाइपको छ। म त तपाईँलाई के भन्छु त भने चाहिँ मजाले एकचोटि हेर्नुहोस्। तपाईँको पहिला यसमा अलिकति पेपर क्वालिटी पनि अलिकति राम्रो थिएन, अनि अर्को कुरा चाहिँ अलिकति बाइन्डिङमा पनि प्रब्लम आएको थियो धेरैले भनेका थिए। अहिले चाहिँ हाम्रो के हो त एकदम मेसिनबाट नै बाइन्डिङ गरेको, तपाईँले एकदम बाइन्डिङमा चाहिँ कुनै कुरामा पनि कम्प्रोमाइज गरेको छैन हामीले सेकेन्ड एडिसनमा। र तपाईँहरूले यो बुक चाहिँ जुनसुकै ठाउँमा पनि पाउन सक्नुहुन्छ। र मेरै फेसबुक प्रोफाइलमा तपाईँहरूले त्यहाँ कुन कुन ठाउँमा कहाँ कहाँ पाइन्छ भनेर मैले हामीले नम्बर राखेको छौँ, त्यहाँ पनि हेर्न सक्नुहुन्छ। क्वेसन चाहिँ एकदम राम्रो छ नि ल हेर्नुहोस् तपाईँहरू। विच वन इज द वाटर प्रुफ सिमेन्ट पोइन्ट, त्यसपछि एज पर आइज फोर फाइभ सिक्स सिमेन्ट पिएच भ्यालु फर सुड बी, सबै क्वेसनहरू तपाईँलाई क्वेसन पनि राम्रो छन् र यस्तो राम्रोसँग लेखिदिएको छु क्या मैले हेर्नुहोस्। पार्ट्स अफ स्ट्रक्चरहरूमा कुन स्टोन युज गर्ने है, धेरै मिहिनेत गरेको हामीले यसमा चाहिँ। तपाईँहरूले एकचोटि हेर्नुहोस् बुक, एकचोटि हेरिसकेपछि कसैले पनि नाइ भन्दैन, कसैले पनि नराम्रो भन्दैन है त बुक चाहिँ। यो तपाईँले यदि अरू बुकहरूमा रङ लाग्छ कन्फ्युजन हुन्छ भनेपछि तपाईँले यसमा चाहिँ एज अ रेफरेन्स लगेर चाहिँ तपाईँले मजाले गर्न सक्नुहुन्छ है त। ठिक छ, बुझ्नुभयो नि? ल तपाईँलाई म यहाँ प्राइस पनि देखाइदिन्छु। यहाँ फिचर्सहरू हेर्नुहोस्, टप अब्जेक्टिभ सब्जेक्टिभ क्वेसन फर इभ्री पिएससी इक्जाम, सेन्ट्रल स्टेट लोकल लेभल एन्ड अदर कम्युनिटी इक्जाम। अब यो त तपाईँहरूले मैले अघि देखाएँ नि सबै कुराहरू, यहाँ भएको कुराहरू हामीले के गरेको छौँ त भित्र देखाएको छौँ है। अनि अर्को कुरा चाहिँ हाम्रो च्यानलमा लोकसियाको भिडियोहरू मैले पढाएको सबै भिडियोहरू छन्, तपाईँले आफ्नो पैसाको बचत गरेर घरमै बसेर टाइमको बचत गरेर धेरै कुराहरू सिक्न सक्नुहुन्छ। त्यहाँ गएर प्ले लिस्टमा गएर भिडियोहरू हेर्नुहोस्, लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, साथीहरूलाई भन्नुहोस्, तपाईँहरू आफ्नो नाम निकाल्नुहोस्, आफ्नो साथीको नाम निकाल्नुहोस्, बाबा आमाको नामलाई अझै माथि पुर्याउनुहोस् ल। सबैजनालाई शुभकामना छ है त। ओके, गुड लक, गुड नाइट, बाई बाई, शुभरात्रि, शुभ दिन।